सो वेलकम एभ्रीवन, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। गाइज आजको यस भिडियो अन्तर्गत रहेर म कुरा गर्नेछु फेसबुक ह्याकको बारेमा। खासमा गाइज यो मसँग भएको घटनामा आधारित रहेर म यहाँलाई सम्पूर्णलाई सिकाउने छु हामी कसरी यो जुन घटना मसँग भयो त्यो घटनाबाट हामी कसरी जोग्न सक्छौँ, तपाईँ कसरी जोगिन सक्नुहुन्छ भन्ने कुराको सम्पूर्ण डिटेलमा जानकारी दिनेछु। खासमा गाइज म के भयो भन्दाखेरि मेरो एउटा साथीको फेसबुकबाट मलाई मेसेज आयो। जबकि त्यो साथी मेरो ब्याङ्कर छ, त्योसँग पैसा कमी छैन, तर त्यो साथीको फेसबुकबाट मलाई मेसेज आयो, साथी मलाई यति पैसा पठाइदे, मलाई पैसाको खाँचो पर्यो, मलाई पैसाको एकदम जरुरी पर्यो, मलाई पैसा पठाइदे भनेर मेसेज आयो। र त्यो मेसेज आउँदाखेरि म एकछिनसम्म म आफै आश्चर्यजनक भएँ। त्यो साथीसँग जबकि पैसाको कमी छैन, त्यो साथीले मलाई किन एसएमएस गर्यो होला? त्यो पनि एसएमएस गर्यो, फोन कल पनि गरेन। फोन गरेर पनि मागेको भए पनि एउटा कुरो हुन्थ्यो, तर फोन नगरिकन एसएमएस गर्यो कि साथी मलाई पैसा पठाइदे, मलाई पैसाको खाँचो पर्यो भनेर। म एकछिन सक भएँ। एकछिन मैले विचार गरेँ, खासमा अब माग्यो त ठिकै छ, तर फेसबुक मेसेन्जरबाट पैसा माग्यो। जबकि त्यो साथीसँग मेरो मोबाइल नम्बर छ, कन्ट्याक्ट नम्बर छ, उसले मलाई कन्ट्याक्ट गर्न सक्छ, फोन गरेर सोध्न सक्छ, भन्न सक्छ, तर मलाई फोन आएन कि मेसेज आयो। तर मलाई डाउट लागेर मैले मेरो डाउट क्लियर गर्नको लागि त्यो साथीलाई फोन गरेँ। वास्तवमा के कुरा हो, के समस्या भयो, किन म पैसा मागिरहेछ भनेर मैले जस्ट बुझ्न खोज्दा मैले त्यो साथीलाई फोन गरेँ। खासमा के समस्या भयो, किन पैसा मागेको भनेर बुझ्दाखेरि तिमीलाई मैले कहिले पैसा माग्यो भनेर सोध्न थाल्यो। एकछिनसम्म फेरि म सक भएँ। त्यो साथीले मेरो फेसबुकमा मेसेज गरेको छ पैसा देऊ भनेर, तर फोन गर्दाखेरि, फोनमा कुरा गर्दाखेरि मैले मागेको छैन, मलाई थाहा भएन भनेर भन्छ। मेरो फेसबुकमा आएको मेसेजलाई सम्पूर्ण बयान गरेँ त्यो साथीलाई। अनि त्यसपछि त्यो साथीले मेरो फेसबुकबाट मैले पैसा मागेको त्यो म होइन कि मेरो फेसबुक यसको अर्थ ह्याक भएको छ भनेर भन्यो। यसरी गाइज यो घटनाबाट म आफै यो घटनामा पर्न सक्थेँ। आजको यस भिडियोमा म सिकाउने छु हामी कसरी यस्तो घटनाबाट बच्न सक्छौँ, यस्तो कुराबाट बच्न सक्छौँ भन्ने कुराको सम्पूर्ण डिटेलमा जानकारी दिनेछु। हाम्रो फेसबुकलाई कसरी सिक्योर बनाउन सक्छौँ ताकि हाम्रो यस्तो अवस्था हाम्रो फेसबुक हाम्रो साथीहरूसँग नआओस् भनेर सम्पूर्ण डिटेलमा जानकारी दिनेछु। गाइज यदि तपाईँ पनि सिक्न चाहनुहुन्छ, तपाईँको फेसबुक जोगाउन चाहनुहुन्छ, तपाईँ पनि फेसबुक ह्याकको शिकार हुन चाहनुहुन्न भने पक्कै पनि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यसभन्दा पहिला गाइज यस भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरेर मलाई सपोर्ट गर्नु होला, किनकि गाइज तपाईँको एक लाइकले मलाई धेरै मोटिभेट गर्दछ। र साथै यस च्यानलमा नयाँ आउनु भएको छ भने प्लिज सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनको अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। तपाईँहरूको प्यारो साथी आमी र तपाईँहरू हेर्दै हुनुहुन्छ इन्ट्रेस्टिङ युट्युब च्यानल टेक्नो एटिएम। आजको भिडियो सुरु गरौँ। आजको टपिकबाट म देखाउने छु मेरो मोबाइलको स्क्रिनमा लाइभ हामी कसरी हाम्रो फेसबुकलाई सिक्योर बनाउन सक्छौँ, ह्याक हुनबाट बचाउन सक्छौँ। त ओके गाइज सुरु गरौँ। सो ओके गाइज, म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। गाइज हामी फर्स्ट अफ अल के गर्नुपर्छ भन्दाखेरि तपाईँको मोबाइलमा रहेको फेसबुकलाई ओपन गर्नु। जस्तो मैले मेरो फेसबुक ओपन गरेँ। सिम्पली फेसबुक ओपन गरेपछि लेफ्टपट्टि रहेको तीनवटा धर्समा टच गर्नुहोस्। यसमा टच गरेपछि तल स्क्रोल गर्नुहोस्। यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ गाइज सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन देख्नुहुन्छ, सिम्पली यसमा टच गर्नुहोस्। यसमा टच गरेपछि अगेन सेटिङ भन्ने अप्सन देख्नुहुन्छ, सिम्पली यसमा टच गर्नुहोस्। यसमा टच गरेपछि तल गाइज स्क्रोल गर्नुहोस्। स्क्रोल गरेपछि यहाँ हेर्न सक्नुहुन्छ गाइज सेक्युरिटी एन्ड लगइन भन्ने अप्सन देख्नुहुन्छ, सिम्पली यसमा टच गर्नुहोस्। टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज यसको इन्टरफेस यस्तो देख्नुहुन्छ। माथिपट्टि के रहेको छ भन्दाखेरि गाइज वेयर यु आर लग इन देख्नुहुन्छ गाइज, र लेफ्टपट्टि रहेको छ सी अल, सिम्पली यसमा टच गर्नुहोस्। यसमा टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज यसमा धेरै लगइन हाम्रो जस्तै यो अप्सन के हुन्छ भन्दाखेरि गाइज हाम्रो फेसबुक कति मोबाइलमा कुन कुन ठाउँमा लगइन भएको छ भनेर अप्सन देखाएको यो जति पनि अप्सन देख्नुहुन्छ, जति पनि लोकेसन देख्नुहुन्छ गाइज, यो तपाईँले जुन जुन ठाउँमा तपाईँको फेसबुक लगइन भएको छ, फेसबुक चलाइरहेको छ, त्यो लोकेसन यसमा देखाउने छ। यसमा मेरोमा के कहाँको देखाएर छ भन्दाखेरि जस्तै माथिपट्टि सबभन्दा टपमा रहेको छ साउमी रेडमी 7 भन्ने अप्सन देखाएर छ, काठमाडौँ नेपाल भनेर देखाएर छ, एक्टिभ नाउ पनि देखाएर छ। यो मेरो एक्टिभ नाउ काठमाडौँमा देखाएर छ। र त्यस्तै तलपट्टि हेर्न सक्नुहुन्छ साउमी रेडमी 7 काठमाडौँ नेपाल, र त्यस्तै लिनक्स बौद्ध नेपाल, लिनक्स बौद्ध नेपाल, अनि एन्ड्रोइड बौद्ध नेपाल, साउमी रेडमी 7 काठमाडौँ, साउमी रेडमी 7 भक्तपुर नेपाल, त्यस्तै साउमी रेडमी 7 बौद्ध नेपाल। जति पनि लोकेसनहरू देखाएको छ यो लोकेसनमध्ये तपाईँले जुन लोकेसन या जुन डिभाइस तपाईँको होइन जस्तो लाग्छ भने त्यसलाई सजिलै रिमुभ गर्न सक्नुहुन्छ। तलपट्टि पनि हेर्न सक्नुहुन्छ गाइज लग आउट अफ अल सिजन्स, यसबाट पनि सम्पूर्ण जति पनि लगइन भएको एड्रेसहरू छ त्यो सम्पूर्ण डिभाइसहरूबाट पनि लगआउट गर्न सक्नुहुन्छ। यदि 1 बाई 1 लगआउट गर्न चाहनुहुन्छ भने तीनवटा लाइन देख्नुहुन्छ, सिम्पली यसमा टच गर्नुहोस्। यसमा टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज रिभ्यू लगइन, तलपट्टि सिक्योर एकाउन्ट रहेको छ र अर्कोपट्टि लगआउट भन्ने अप्सन देख्नुहुन्छ। यदि तपाईँले सिक्योर अकाउन्टमा पनि सिक्योर गर्न सक्नुहुन्छ, तर यो डिभाइसलाई लगआउट गर्न चाहनुहुन्छ भने सिम्पली लगआउटमा टच गर्नु होला।
यसरी हामीले लगआउट गरेपछि तपाईँले जुन डिभाइसको लगआउट गर्नुभएको छ त्यो डिभाइस लगइन हुने छैन र त्यस्तै यसमा धेरै डिभाइसहरू गइरहेको छ। जुन डिभाइस मलाई लाग्छ मेरो डिभाइस होइन र मेरो लोकेसन पनि होइन। जस्तै तलपट्टि हेर्न सक्नुहुन्छ Xiaomi Redmi 7 भरतपुर नेपाल देखाएर छ, तर वास्तवमा म भरतपुर गएको पनि छैन र मेरो लोकेसन भरतपुरमा देखाएर छ। यसको अर्थ मेरो फेसबुक अरू कुनै साथीहरूले चलाएर छ, यसको अर्थ यो बुझ्न सकिन्छ। यसरी हामी ह्याक हुने सम्भावना पनि हुन्छ, हाम्रो फेसबुक ह्याक हुने पनि सम्भावना हुन्छ। यसरी बुझ्न सक्छौँ कि हाम्रो फेसबुकलाई अरू साथीले पनि चलाएर छ। तीनटा थुप्रोमा टच गरेर यहाँबाट लगआउट गर्छु म। यो जति पनि डिभाइस र लोकेसन देख्नुहुन्छ गाइज, यो कुनै पनि डिभाइस मेरो होइन, जसले गर्दा म सम्पूर्ण डिभाइसहरूलाई लगआउट गर्न चाहन्छु। सिम्पली म तलपट्टि हेर्न सक्छ लग आउट अफ अल सिजन भनेर अप्सन देख्नु, सिम्पली यसमा टच गरेर म लगआउट गर्छु। गाइज हामी यो अप्सनबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि जस्तै हाम्रो फेसबुक कुनै पनि अरू ठाउँमा या कुनै अरू डिभाइसमा लगइन छ भनेर हामीले सजिलै गरेर पत्ता लगाउन सक्छौँ। हाम्रो लोकेसनदेखि लिएर हाम्रो डिभाइससम्म पनि यहाँबाट सजिलै गरेर पत्ता लगाउन सक्छौँ। हाम्रो वास्तवमा हाम्रो लोकेसन र हाम्रो डिभाइस म्याच गर्छ कि गर्दैन। जस्तै अब Xiaomi Redmi 7 त देखायो, तर लोकेसन चाहिँ काठमाडौँ नेपाल देखाएर छ, तर वास्तविक मेरो लोकेसन चाहिँ काठमाडौँ होइन अहिले। जसले गर्दा सिम्पली म सम्पूर्ण जति पनि यो डिभाइसहरू देखाएर छ सम्पूर्णलाई म लगआउट गरिदिन्छु यहाँबाट। यसरी गाइज हामीले आफ्नो फेसबुक अकाउन्टलाई सेक्योर बनाउन सक्छौँ। ओके गाइज, अब हामी दोस्रो सेटिङतर्फ जाउँ। दोस्रो सेटिङको लागि सिम्पली अब यसलाई ब्याक गरेर गाइज हेर्न सक्नुहुन्छ सेटिङ भन्ने अप्सन देख्नुहुन्छ, सिम्पली यसमा टच गर्नु होला। टच गरेपछि गाइज यसलाई स्क्रोल गर्नु होला। यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ गाइज सेटिङ अफ एक्स्ट्रा सिक्युरिटी भन्ने अप्सन देख्नुहुन्छ र त्यसैको तल हेर्न सक्नुहुन्छ गेट अलर्ट अबाउट अनरेकग्नाइज्ड लगइन भनेर सिम्पली यसमा टच गर्नुहोस्। हेर्न सक्नुहुन्छ गाइज टच गरेपछि यस्तो इन्टरफेस देखिनेछ। यसमा के रहेछ भन्दाखेरि जस्तै नोटिफिकेसन, मेसेन्जर, इमेल एड्रेस, यो तीनटै सेटिङलाई गाइज अन गर्नु होला। मेरोमा यो इमेल एड्रेस भन्ने अप्सन अफ रहेको छ, सिम्पली यसलाई म अन गरिदिन्छु। यो सेटिङबाट गाइज हामीले के हुन्छ भन्दाखेरि जस्तै अब हाम्रो फेसबुक कुनै पनि डिभाइसमा लगइन भएको छ भने हामीलाई नोटिफिकेसन आउन सक्छ र यदि तपाईँको फेसबुक कुनै अरू साथीले फेसबुक मेसेन्जर चलायो भने पनि हाम्रो नोटिफिकेसन आउँछ। र त्यस्तै हाम्रो कुनै साथीले फेसबुक चलाउँदाखेरि त्यस्तो अवस्थामा हाम्रो इमेलमा पनि नोटिफिकेसन आउँछ, इमेल आउँछ कि हाम्रो फेसबुक कुनै पनि डिभाइसमा या कुनै अर्को डिभाइसमा लगइन भएको छ या चलाइरहेछ भनेर पनि हाम्रो सजिलो गरी यहाँबाट हेर्न सक्छौँ। कुन डिभाइसमा चलाइरहेछ, हाम्रो कुन डिभाइसमा चल्दैछ, कुन ठाउँमा चल्दैछ भनेर पनि हामी सजिलो गरी यहाँबाट हेर्न सक्छौँ। र ओके गाइज, अब हामी तेस्रो सेटिङतर्फ जाउँ। तेस्रो सेटिङको लागि के गर्नुपर्छ भन्दाखेरि सिम्पली यसलाई ब्याक गर्छु म। ब्याक गर्नु होला। यसलाई ब्याक गरेर हेर्न सक्नुहुन्छ गाइज सिक्युरिटी एन्ड लगइन भन्ने अप्सनमा टच गर्नु होला। यसमा टच गरेपछि तलपट्टि हेर्न सक्नुहुन्छ टु फ्याक्टर र त्यस्तै तलपट्टि हेर्न सक्नुहुन्छ गाइज अथोराइज लगइन भन्ने अप्सन देख्नुहुन्छ, सिम्पली यसमा टच गर्नु होला। यसमा टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज यसबाट पनि हामीले सजिलो गरेर पत्ता लगाउन सक्छौँ हाम्रो फेसबुक कुन कुन डिभाइसमा कुन कुन ठाउँमा र कुन कुन डेटमा लगइन भएको छ भनेर पनि सजिलो गरेर पत्ता लगाउन सक्छौँ। जस्तै माथिपट्टि रहेको छ फेसबुक फर एन्ड्रोइडमा 2015 मा र त्यस्तै 14 मा र 14 मै। यसरी हामीले सजिलो गरी हेर्न सक्छौँ गाइज हाम्रो फेसबुक कुन कुन ठाउँमा कुन कुन केमा लगइन भएको छ भनेर सजिलो गरेर पत्ता लगाउन सक्छौँ। यदि तपाईँले कुनैमा डाउट लाग्छ भने सिम्पली यसमा क्रस भएको सिम्बलमा सिम्पली टच गर्नु होला। यसमा टच गरेपछि जति पनि छ त्यो सम्पूर्ण क्लोज हुनेछ र लगआउट हुनेछ त्यहाँबाट। यसरी गाइज हामी सजिलो गरी हाम्रो फेसबुकलाई हेर्न सक्छौँ, वाच गर्न सक्छौँ। हाम्रो फेसबुक कुन कुन ठाउँमा लगइन भयो, कुन कुन डिभाइसमा लगइन भयो, चलाएको डिभाइस र हाम्रो लगइन भएको एड्रेस लोकेसन मिल्छ कि मिल्दैन भनेर सजिलो गरेर पत्ता लगाउन सक्छौँ। हाम्रो फेसबुकलाई यसरी गाइज ह्याक हुनबाट बचाउन सक्छौँ र आफू पनि ह्याक हुनबाट बच्न सक्छौँ। ओके गाइज, यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आजको लागि यति नै। यसरी गाइज हामीले हाम्रो फेसबुकमा रहेको 3वटा सेटिङलाई एक्टिभेट गरेर 3वटा सेटिङको युज गरेर हाम्रो आफ्नो फेसबुकलाई जोगाउन सक्छौँ, बचाउन सक्छौँ र ह्याकबाट बचाउन सक्छौँ। हामी स्वयं आफू पनि ह्याक हुनबाट बच्न सक्छौँ। आशा गर्छु गाइज यो भिडियो राम्रो लागेको छ। यदि राम्रो लागेको छ भने प्लिज लाइक गर्नु चाहिँ गाइज नभुल्नु होला र साथै यो फिचरको युज गरेर तपाईँलाई कतिको सहयोग भएको छ, कतिको फाइदा भएको छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। र हस् त साथीहरु, आजको लागि यति नै। नेक्स्ट भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि टेक केयर, स्टे होम, स्टे सेफ। जय नेपाल।